नमस्कार तथा स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। आज मैले कक्षा 12 अन्तर्गत शिक्षा विषयमा पठन पाठन हुने शैक्षणिक विधि एजुकेशनल अथवा इन्स्ट्रक्सनल पेडागोजी विषयको पहिलो पाठ शैक्षणिक विधिको परिचय र यसको प्रकृति लिएर आएको छु। शैक्षणिक विधि जसलाई अंग्रेजीमा इन्स्ट्रक्सनल पेडागोजी भनिन्छ। यहाँ शैक्षिक भन्नेको कुरा शिक्षासँग सम्बन्धित एजुकेसनसँग सम्बन्धित हो भने शैक्षणिक भन्ने बित्तिकै यो शिक्षण अथवा कक्षा कोठाभित्रको क्रियाकलापसँग जोडिन पुग्छ। शैक्षिक र शैक्षणिक दुईटै अलग अलग कुराहरू हुन्। शिक्षासँग सम्बन्धित सम्पूर्ण चाहे त्यो स्थान होस्, सामग्री होस्, साधन होस्, यातायात होस्, व्यक्ति होस्, ती सबै कुराहरू शैक्षिक ले सम्बोधन गर्छ भने शैक्षणिक भनेको कक्षा कोठाभित्र हुने क्रियाकलापसँग जोडिन पुग्छ। यहाँ शैक्षणिकको परिभाषा लेखेको छु। शैक्षणिक भनेको शिक्षणसँग सम्बन्धित हो। शिक्षण भनेको सिकाइ सहजीकरण प्रक्रिया हो। निर्धारित उद्देश्य पूरा गर्नका लागि उपलब्ध स्रोत साधनहरूको प्रयोगद्वारा विषयवस्तुलाई सहज पार्ने कार्य नै शिक्षण हो। पेडागोजी, पेडाको अर्थ चिल्ड्रेन र गोजीको अर्थ टिचिङ हुन्छ। यसरी हेर्दाखेरि समग्रमा पेडागोजी भनेको चिल्ड्रेन टिचिङ अथवा बालबालिकालाई गरिने शिक्षण नै पेडागोजी हो भन्ने बुझ्छौँ। पेडागोजीको एउटा अर्को एन्ड्रागोजी भन्ने शब्द पनि छन्। एन्ड्राको अर्थ एडल्ट भएकोले एन्ड्रागोजीले माथिल्लो अथवा वयस्कहरूलाई शिक्षण गर्ने विधि एन्ड्रागोजीले बोध गराउँछ भने पेडागोजीले बालबालिकालाई शिक्षण गर्ने विधिलाई बोध गराउँदछ। पेडागोजी शब्द ग्रीक भाषाबाट आएको हो। ग्रीक भाषामा दुईवटा शब्दहरू पेडिया र गोजियो छन्। जसमा पेडियाको अर्थ चिल्ड्रेन र गोगियोको अर्थ टु लिड हुन्छ। यसरी हेर्दाखेरि बालबालिकालाई असल बाटो देखाउनु, लिड गर्नु, उसलाई निर्देशन दिनु, मार्गदर्शन गर्नु नै पेडागोजी हो भन्ने यसको व्युत्पत्तिमूलक अर्थ देखिन्छ। बालबालिकालाई सही नेतृत्व प्रदान गर्नु नै पेडागोजी हो। पेडागोजीलाई बाल अध्यापन विधि अथवा बाल शिक्षण विधि भन्न सकिन्छ। बालबालिकाको उमेर, रुचि, आवश्यकता, उपयुक्तता, क्षमतालाई ध्यानमा राखेर शिक्षण गर्ने विधि वा तरिका नै पेडागोजी हो। बालबालिकामा रहेका अन्तर्निहित क्षमता, प्रतिभा, सम्भावनालाई प्रस्फुटन हुने वातावरण प्रदान गर्नु नै पेडागोजी हो। बालबालिकाको आत्मबल बढाउनु अथवा बालबालिकालाई सक्रिय पार्नु नै पेडागोजी हो। समग्रमा भन्दाखेरि बालबालिकाभित्र रहेको क्षमताको विकास गर्नु, बालबालिकाले शिक्षण गर्नु हैन सँग सम्बन्धित जुन विधि छन्, तरिका छन्, त्यसलाई नै पेडागोजी भनिएको छ। पेडागोजीका केही परिभाषाहरू छन् यहाँ। शिक्षण विधिहरूको अध्ययन गर्नु नै पेडागोजी हो। पूर्व वयस्कहरूलाई सिकाउने विधि नै पेडागोजी। पूर्व वयस्क भनेको वयस्क हुनुभन्दा अगाडिको अवस्थामा सिकाउने विधि नै पेडागोजी हो। सिकाइका शैलीहरूको अध्ययन गर्ने विधि पेडागोजी हो। बालबालिकाहरूलाई शिक्षण गर्ने प्रभावकारी शिक्षण सिप पेडागोजी हो। यहाँ पेडागोजीको स्पेलिङ त्रुटि छ, यसलाई सच्याउनु होला, PDA हुन्थ्यो। शिक्षण सिकाइको सिद्धान्त, विधिहरू तथा तरिकाहरू नै पेडागोजी हुन्, सिपहरू। नेचर अफ पेडागोजी, पेडागोजीको स्वरूप कस्तो हुन्छ, प्रकृति कस्तो हुन्छ भन्ने कुराहरू। बाल शिक्षण विधिको स्वरूप, यहाँ पेडागोजी भनेको बाल शिक्षण भनेर लिए। स्वरूप भनेको के, प्रकृति, विशेषता, गुण, प्रवृत्ति, स्वरूप एउटै कुरा हुन्। नेचर अफ पेडागोजी, नेचर अफ पेडागोजी यसको पहिलो रूपमा लिएको छु बुदामा शैक्षणिक विधि कलात्मक हुन्छ। यहाँ कला भनेको के हो भने कला भनेको सिप हो। कलामा आकर्षण हुन्छ, कलामा भावना र संवेग हुन्छ। कलाको प्रस्तुति कलाकारमा भर पर्दछ। शिक्षक एक कलाकार हो जसले विषयवस्तुलाई कलात्मक रूपमा प्रस्तुत गर्दछ। शैक्षणिक विधिमा पनि उपर्युक्त कुराहरूले प्रभाव पार्ने भएकोले शैक्षणिक विधि कलात्मक हुन्छ। अर्थात् हामीले हेर्ने गर्छौँ एउटै विषयवस्तुलाई एउटा शिक्षकले पढाउँदाखेरि विद्यार्थीहरू रमाउने हैन पढ्न खोज्ने, जागरुक हुने देखिन्छ भने त्यही विषयवस्तुलाई अर्को शिक्षकले पढाउँदाखेरि विद्यार्थीहरूलाई बोरिङ फिल गर्ने
हैन पढ्ने नमान्ने खालको पनि हुनसक्छ। त्यो कुरा शिक्षकमा भर पर्छ। त्यसैले शिक्षक एउटा कलाकार हो जसले आफ्नो कला प्रस्तुत गरेर बालबालिकाहरूलाई आकर्षित गर्न सक्छन्। कला भनेकै आकर्षण हो, सिप हो र शिक्षण विधिमा पनि कलात्मकता हुन्छ। त्यसैले शिक्षण एउटा पेडागोजी कला हो भनेर हामी भन्न सक्छौँ। अर्को बुँदा शैक्षणिक विधि वैज्ञानिक हुन्छ अथवा शैक्षणिक विधि पेडागोजी विज्ञान हो। किन? विज्ञान भनेको तथ्य अथवा फ्याक्ट र प्रमाणमा आधारित विधा हो। विज्ञानमा अनुसन्धान र प्रयोग हुन्छ, एक्सपेरिमेन्ट हुन्छ। यसलाई प्रयोगद्वारा जहिले पनि जहाँ पनि देखाउन सकिन्छ। विज्ञानभित्र सुगठित ज्ञान हुन्छ, निर्धारित सिद्धान्त हुन्छन् र यिनै कुराहरू शिक्षण विधिमा पनि फ्याक्टहरू तथ्यहरू हुन्छन्। शिक्षण विधिलाई पनि प्रयोग गरिएको हुन्छ। शिक्षण विधिसँग सबै थुप्रै अनुसन्धानहरू भइरहेको, त्यसमा शैक्षिक सिद्धान्तहरू छन्। ती सिद्धान्तहरूको प्रयोग गर्यो भने बालबालिकाले छिटो सिकाइ गर्ने आदि कुराहरू भएको हुनाले शैक्षणिक विधि पनि विज्ञान हो भनेर हामी स्वीकार्न सक्छौँ। शैक्षणिक विधि सैद्धान्तिक र व्यावहारिक दुवै हुन्छ। सिद्धान्त भनेको नियमहरूको सङ्ग्रह हो। सिद्धान्त भनेको घोक्नुपर्ने कुरा हो, सम्झनामा राख्नुपर्ने वा घोक्ने प्रवृत्तिको हुन्छ भने व्यवहार चाहिँ प्रयोग पक्ष हो। शैक्षणिक विधि अथवा पेडागोजी भनेको सैद्धान्तिक पनि पेडागोजी हुन्छ र व्यावहारिक पनि हुन्छ। जस्तै धेरै नियमहरू हामीले हरेक विषयमा हुन्छ, नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक विषयमा सैद्धान्तिक कुराहरू जसलाई हामी विद्यार्थीले घोकाउनु पर्ने, बुझ्नुपर्ने, याद राख्नुपर्ने हुन्छ भने त्यसमा व्यावहारिक पक्षका जसलाई हामीले गरेर हेर्नुपर्ने क्रियाकलाप हुन्छ जसलाई व्यावहारिक भनिन्छ। र यो दुईटै कुरा सैद्धान्तिक र व्यावहारिक दुवै पक्ष पेडागोजीमा हुन्छ। या व्यावहारिक त्रुटिपूर्ण छ, व्यावहारिक हुनुपर्ने व आकार हटाउनु होला र बुझ्नु होला। शैक्षणिक विधि सैद्धान्तिक र व्यावहारिक दुवै स्वरूपको हुन्छ। शैक्षणिक विधि लक्ष्य केन्द्रित हुन्छ। शिक्षकले कक्षा कोठाभित्र तथा कक्षा बाहिर गर्ने गराउने पाठगत वा अतिरिक्त क्रियाकलापहरू निरर्थक नभई बालबालिकाको सर्वाङ्गीण विकास केन्द्रित हुन्छन्। बिना लक्ष्य शैक्षणिक कार्य हुन सक्दैन। लक्ष्यकै आधारमा शैक्षणिक विधिको चयन हुने हुनाले शैक्षणिक विधि लक्ष्य केन्द्रित हुन्छ। अथवा बालबालिकासँग सम्बन्धित भएर शिक्षकले जुनसुकै क्रियाकलाप गराए पनि हरेक क्रियाकलापको एउटा लक्ष्य हुन्छ कि बालबालिकाको सर्वाङ्गीण विकास गर्नु। बिना लक्ष्यको शिक्षण विधि नै हुन सक्दैन। त्यसैले शैक्षणिक विधि चाहिँ लक्ष्य केन्द्रित हुन्छ। शैक्षणिक विधिमा आवश्यक सूचना तथा साधनको उपयुक्त व्यवस्थापन गरेको हुन्छ। शैक्षणिक विधिको लागि विभिन्न सूचनाहरू, तथ्यहरू हुन्छन्, जानकारीहरूलाई व्यवस्थापन गर्नुपर्छ। साधनहरू हुन्छ, शैक्षिक सामग्री लगायतका कुराहरू त्यसलाई व्यवस्थापन गर्नुपर्छ। त्यसै गरी शैक्षणिक विधि बालबालिकाले सिकाइप्रति उत्प्रेरणा जगाउने खालको हुन्छ। बालबालिकाले पठन पाठाउँदाखेरि बालबालिका पढ्नप्रति उत्प्रेरित हुने विधाको बेलामा नहुनु कारण यही हो। बालबालिकाले शैक्षणिक विधिले के गर्छ त पठन पाठनप्रति उत्प्रेरित गर्ने गर्छ। शैक्षणिक विधि योजनाबद्ध हुन्छ। शैक्षणिक विधि छनौटमा आधारित हुन्छ। यसमा कुन पाठको लागि कसरी मूल्याङ्कन, त्यसको विषयवस्तुको छनौट, उद्देश्यको छनौट, शैक्षिक सामग्रीको छनौट आदि कुराहरू गर्नुपर्ने भएकोले शैक्षणिक विधि छनौटमा आधारित हुन्छ। र योजनाबद्ध भनेको पनि त्यही हो, एउटा प्लान हुन्छ, वर्षभरिको एकाइको वार्षिक कार्ययोजना हुन्छ, एकाइ योजना हुन्छ, त्यसपछि पाठ योजना हुन्छन् हैन, आदि कुराहरू भनेको के हुन्छ त योजनाबद्ध हुन्छ। शैक्षणिक विधिमा सिकाइ सङ्गठित हुन्छ। शैक्षणिक विधि क्रियाकलापहरूको सुगठन हो। शैक्षणिक विधि परिपक्वता र वातावरण प्रभावित हुन्छ। शैक्षणिक विधि सहकार्यमा आधारित